सरकारमा रहने वा नरहने भन्ने विषयमा अल्झिएको समाजवादी र राजपा बीचको एकता अघि बढाउन छलफलहरूले तीव्रता पाएका छन्। पार्टी एकता भएकै दिन सरकारबारे निर्णय गर्न समाजवादी तयार भएपछि छलफलले गति लिने विश्वास लिइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सल्लाह नै नगरिकन अपमानित ढङ्गले मन्त्रालय परिवर्तन गरिदिएको झोकमा समाजवादीका अध्यक्ष उपेन्द्र यादव सरकारबाट बाहिरिने राजपाको अपेक्षा थियो। तर यादवले तत्कालका लागि सरकार नछाड्ने निर्णय गरेपछि राजपाले वार्ता प्रक्रियालाई निष्कर्षमा पुर्याउन दुई पार्टी एकीकरण भएको दिन नै सरकारबाट बाहिरिने विकल्प दिएको छ। राजपाका प्रवक्ता केशव झाले नीति सिद्धान्त र पदीय व्यवस्थापनका कुरा मिलिसकेको अवस्थामा दुई पार्टी एकीकरणका लागि समाजवादीलाई सजिलो होस् भनेर एकीकरण भएका दिन नै सरकारबाट बाहिरिनुपर्ने प्रस्ताव गरेको बताए। दुई पार्टी बीचको एकता प्रक्रिया अन्तिम चरणमा पुगेका कारण एकीकरण प्रक्रियाले पूर्णता पाउने वातावरण बनेको समाजवादीले जनाएको छ। हामीले कुराकानी गरिरहेका छौँ, अब यस्तो पनि छ, हामीले यतिसम्मको फ्लेक्सिबिलिटी अप्नाएका छौँ कि जुन दिन पार्टी एकीकरणमा हामीले घोषणा गर्ने त्यही दिन सरकार छोडिने हुन्छ, होइन, त्यही दिन सरकार छोडिने हुन्छ भन्ने कुरा हामीले गरेका छौँ। त्यो पनि हामीले अप्सन्स दिएका छौँ। त्यो कुरामा चाहिँ एउटा समझदारी हुन बित्तिकै एकीकरणको प्रक्रिया अगाडि बढ्छ र टुङ्गिन्छ, त्यो हाम्रो विश्वास हो। अन्य कुराहरू सबै मिलिसकेको अवस्था छ र सकारात्मक रूपमै अहिले पनि कुराकानीहरू अगाडि बढिरहेको छ। दुई पार्टीको बिचमा एकता गर्ने क्रममा स्वाभाविक रूपमा पार्टीहरूले आफ्नो आफ्नो विषय राख्ने, आफ्नो आफ्नो मुद्दा राख्ने, यो हुन्छ नै। त्यसैले अब राजपासँग अहिले हाम्रो चाहिँ अनौपचारिक रूपमा धेरै चरणमा कुरा भएको छ, औपचारिक रूपमा यसलाई अब हुन बाँकी छ। अब अनौपचारिक कुरा जम्मै मिलाइसकेपछि औपचारिक वार्ता गरेर बाटिएकता हुन्छ। सत्तारूढ नेकपा उठ्नै नसक्ने गरी पतनको बाटोमा गएको र काङ्ग्रेस कमजोर प्रतिपक्ष भएको निष्कर्ष निकाल्दै एकतालाई अघि बढाएको नेताहरूले बताएका छन्। विश्लेषकहरूले भने दुई पार्टीको एकता आआफ्नो अस्तित्व जोगाउन राजनीतिक तुरुपका रूपमा प्रयोग गरेको अपरिपक्व निर्णय भनेका छन्। समाजवादी दल जो चाहिँ चरित्रको हिसाबले सरकारवादी दल हो, त्यसले चाहिँ सरकार छोड्ने स्थिति छैन, सरकार नछोडुन्जेल पार्टी एकीकरण हुने सम्भावना पनि छैन। तर मलाई यो पार्टी एकता होला भन्ने मलाई विश्वास छैन। मधेस केन्द्रित दुईवटा दल मिलेर संविधान संशोधन गर्ला त्यो पनि सम्भावना छैन। त्यही भएर यो एकता एउटा प्रपञ्च हो, यसले चाहिँ सार्थक अर्थ लिँदैन। सत्ता लिप्सामा रमाएको समाजवादी र सत्ताको स्वाद लिइसकेको राजपा बीचको एकता तत्कालै सम्भव नभएको जानकारहरू तर्क गर्छन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।